धन्यवाद प्रस्तोता मित्र. मैले एकमुष्ट सबैलाई नमस्ते भने सबैलाई एकमुष्ट अभिवादन गरे. कुरा धेरै आका छन्, खास गरी मेरो मित्र बसन्त बस्नेतजीले धेरै कुराहरू भन्नुभएको छ. मलाई पनि ती कुराहरूमा चाहिँ भन्ने योजना थियो, तर त्यो दोहोऱ्याउँदैन. म फेरि अरू कुराहरू त्यसमा जोड्न चाहन्छु. अरू कुराहरू पनि सबै चाहिँ आएका छन्. सबैभन्दा पहिला म नेपाल बार एसोसिएसनको बारेमा बढी गइनँ म, किनभने बसन्तजीले भनिसक्नु भएको छ. म सर्वोच्च अदालतको गतिविधिको बारेमा यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु. सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले नै फुल कोर्टले न्यायाधीश आचार संहिता 2065 भनेर एउटा जारी गरेका छ. त्यो चाहिँ सर्वोच्च अदालतको वेबसाइटमा तपाईँहरूले जानुभयो भने त्यहाँ हेर्नुहोला. सर्वोच्च अदालतको वेबसाइटमा छ, ओपन छ, त्यो सबैले अध्ययन गर्न पाउँछ. न्यायाधीशहरूले के गर्न हुने, के गर्न नहुने भनेर चाहिँ एउटा आचार संहिता लागू भएको छ. त्यसै गरी न्यायाधीशहरूकै बारेमा त्यो चाहिँ यो चाहिँ नेपालका न्यायाधीशहरूको बारेमा कुरा गरेँ. र इन्टरनेसनल लको कुरामा हेर्ने हो भने पनि एउटा बेङ्गलोर प्रिन्सिपल अफ जुडिसियल कन्डक्ट 2002 भनेर विश्वका सर्वोच्च अदालतका न्यायाधीशहरूको कन्फरेन्स हुन्छ, त्यो कन्फरेन्स 2002 एउटा चाहिँ घोषणा पत्र जारी गरेका छ. त्यसले पनि न्यायाधीशहरूले चाहिँ के गर्न हुन्छ, के गर्न हुँदैन भनेर आचार संहिता चाहिँ जारी गरेका छ, एउटा प्रिन्सिपल अफ जुडिसियल कन्डक्ट भनेर. अब म नेपालको न्यायाधीशहरूको आचार संहिताको बारेमा गएँ. म धेरै गइनँ, म एकदम तथ्यगत रूपमा 2-4 कुरा मात्र राख्न चाहन्छु. यो आचार संहिताको दफा 3 स्वतन्त्रता भनेर भन्दो रहेछ. अनि स्वतन्त्रताको सिद्धान्त के हो भने यसले कोट गर्छ, कानुनको शासन र स्वच्छ सुनवाईको आधारभूत प्रत्याभूति नै न्यायिक स्वतन्त्रताको पूर्व शर्त हो. त्यसैले न्यायाधीशहरूले व्यक्तिगत एवं संस्थागत रूपमा न्यायपालिकाको स्वतन्त्रता सुदृढ गर्न उदाहरणीय रूपमा क्रियाशील रहनु पर्दछ भनेर त्यो चाहिँ न्यायाधीशहरूको स्वतन्त्रताको सिद्धान्त हो त्यो. अब त्यो सिद्धान्त र अन्तर्गत चाहिँ आचार संहिता के गर्न हुन्छ, के गर्न हुँदैन न्यायाधीशले भन्ने सम्बन्धमा त्यो दफा 3 उपदफा 4 के भन्दो रहेछ भने, न्यायाधीशले न्यायिक कर्तव्य पालन गर्ने कर्ममा आफू स्वयंले पनि स्वतन्त्रतापूर्वक कार्य गर्नुपर्दछ र अन्य सहकर्मी न्यायाधीशहरूलाई पनि स्वतन्त्रतापूर्वक न्यायिक कार्य गर्न सक्ने सहज वातावरण प्रदान गर्नुपर्छ. आफूले पनि स्वतन्त्रतापूर्वक काम गर्नुपर्छ र अन्य न्यायाधीशहरूलाई पनि स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्दछ. कुनै प्रकारको हस्तक्षेप गर्न, अनुचित प्रभाव पार्न वा दबाब दिन हुँदैन भनेर न्यायाधीश आचार संहिताको दफा 3 उपदफा 4 स्पष्ट रूपमा भन्दछ. अब म गएँ विगत 3 चाहिँ सर्वोच्च अदालतमा भइरहेको गतिविधिको बारेमा. सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू अस्ति 14 भनिएको थियो, अहिले कतिजना चाहिँ थाहा छैन. उहाँहरू अस्ति 3 लगातार रूपमा चाहिँ सर्वोच्च अदालतका मुद्दाहरू चाहिँ नहेरेर चाहिँ हडतालमा हुनुहुन्छ. मिडियाले एकदम हाइलाइट गरेर लेखिरहेछ. अस्ति अघिल्लो दिन हडताल गर्ने अघिल्लो दिन उहाँहरू चाहिँ एउटा भेला गर्नुभयो. त्यो भेलाले भोलिदेखि चाहिँ न्यायाधीशको बहिष्कार गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो. त्यो पत्रिकाले लेखिरहेछ है, सार्वजनिक रूपमा पत्रिकाले लेखिरहेछ. अनि न्यायमूर्ति जसले न्यायको व्याख्या गर्ने, त्यो एपेक्स कोर्ट हो सर्वोच्च अदालत भनेको, तपाईँको तलको अदालत पनि होइन, सामान्य रूपमा जिल्ला अदालत र उच्च अदालत होइन सर्वोच्च अदालत. सर्वोच्च अदालतले हरेक नेपालका सबै निकाय, राष्ट्रपतिको निर्णय उप, प्रधानमन्त्रीको निर्णय उप, अरू तलका चाहिँ माथत अदालतका निर्णयहरू उप चाहिँ अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ. सर्वोच्च अदालतले व्याख्या गर्ने क्रममा चाहिँ के चाहिँ भनिरहेको छ भने, हरेक अरू मुद्दाहरूमा पनि तपाईँहरूलाई अस्ति मात्र एउटा पछिल्लो मुद्दाको एउटा म भन्छु, नेकापा 2077 अङ्क 4 एउटा अङ्क नेपाल कानुन पत्रिकामा प्रकाशन भएको छ. वकिलहरूको बारेमा पनि एउटा फैसला नजिर प्रतिपादन भएको छ. वकिलहरू पनि यो अत्यावश्यक सेवाभित्र पर्दछन्. कानुन व्यवसायी पनि जसरी अत्यावश्यक सेवा सम्बन्धी ऐन छ, एउटा ऐन छ, त्यो ऐनले चाहिँ यी चाहिँ अत्यावश्यक सेवाभित्र पर्छन्, जहाँ हडताल गर्न पाइँदैन भनेर कानुनले निर्धारण गरेको छ त्यसमा चाहिँ वकिलको र अदालतको लेख्या छैन, थिएन त्यहाँ. तर सर्वोच्च अदालतको निर्णय नम्बर 10489 निर्णय नम्बर
अनि अङ्क 4 2077 को कानून पत्रिकाले व्याख्या गरेका छ त्यसमा दुईजना न्यायाधीश हुनुहुन्छ जो हडतालमा हुनुहुन्छ विश्वम्भर प्रसाद श्रेष्ठ र डाक्टर मनोज कुमार शर्मा उहाँहरूले फैसला गर्नुभएको छ नजिर प्रतिवादन गर्नुभएको छ हडताल के रे यो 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 व्यक्ति चाहिँ हडताल गर्दाका बखत पनि कति चाहिँ हडताल गर्न पाइदैन अथवा वकिललाई चाहिँ तपाईको हडतालबाट वञ्चित हुनु पर्दैन जस्तै हडताल भएको रहेछ बन्द भएको रहेछ यावत कुराहरु रहेछ भने वकिललाई चाहिँ निर्बाध रूपमा चाहिँ तपाईले न्याय जनताको न्याय दिनका लागि अदालतसम्म आउन जानका लागि तिमी रोक लगाउन पाउदैन भनेर अस्ति यो बन्दाबन्दीको सवालमा चाहिँ उहाँलाई बन्दी प्रतिष्ठाको मुद्दाबाट एउटा फैसला भएको छ मैले भन्न खोजेको उहाँहरु नजिर प्रतिवादन गर्ने सम्मानित व्यक्ति त हुनुहुन्छ उहाँलाई संविधानले चाहिँ अधिकार दिएको छ तर उहाँहरु 80 देखि 3 दिन यता चाहिँ न्यायका उपभोक्ताहरु कुरा अगाडि आइसक्यो तल चाहिँ एउटा चाहिँ स्टोप बालेर चाहिँ भात रोटी पकाएर खाइराख्नु भएको छ आज पनि गरिराख्नु भएको छ हिजो अस्ति हरेक दिन चाहिँ यहाँ चाहिँ अदालतको परिपेरिफेरीमा भात पकाएर रोटी पकाइ खाइराख्नु भएको छ उहाँहरुका मुद्दा उहाँहरुले हेर्ने नहेर्ने अधिकार उहाँहरुले कहाँबाट पाउनुभयो बन्दी प्रतिष्ठाको म कुरा गर्दैछु अस्ति पनि मैले 3 दिन लगातार दैनिक पेशी सूची मैले हेरे कम्तीमा 6 वटा बन्दी प्रतिष्ठाका मुद्दाहरु पेशी सूचीमा परेका छन् बन्दी प्रतिष्ठाको भने यस्तो विषय हो भेरी सेन्सिटिभ यति सेन्सिटिभ हो कि त्यो चाहिँ तपाईको त्यसमा ह्युमन राइटको एकदम सबैभन्दा संवेदनशीलता भनेको बन्दीमा हुन्छ बन्दीलाई चाहिँ सकेसम्म चाहिँ अदालतले चाहिँ छिटो चाहिँ रिमेडी दिनुपर्छ भनेर मान्यता राख्दछ र अदालतको अभ्यास पनि हो सर्वोच्च अदालत नियमावली लगायतका अरु नियमावलीहरुले पनि के भनेको छ भने 2 दिनभन्दा बढी अदालत चाहिँ यदि बन्द भयो भने तपाई अदालतमा एकजना न्यायाधीश भयो भने तपाईको अदालत खुला राख्नुपर्छ भन्दछ बन्दी प्रतिष्ठाका लागि कहिले पनि चाहिँ वञ्चित न्याय जनतालाई गर्न पाइदैन जस्तै अरु सामान्यतया 2 दिनभन्दा बढी यदि अदालत बन्द हुने हो भने नियमित बन्दी प्रतिष्ठाका लागि पनि अरु मुद्दामा हुन सक्छ कहिलेकाहीँ रोकिन सक्छ बिदा पर्यो भने त्यसका लागि चाहिँ तपाईको अदालत खुला राख्नु पर्छ र बेन्च चाहिँ ओपन रहनु पर्छ भनेर मान्यता राख्छ त्यसै अनुरूप तपाई हामीलाई थाहा छ दशैं ताका तिहार ताका तिहार 3 दिन बिदा हुन्छ 3 दिन बिदा भएको दिनमा पनि तिहारमा पनि अदालत खुला हुन्छ हरेक अदालत खुला हुन्छन् त्यहाँ बन्दी प्रतिष्ठाको कुनै मुद्दा आइहाल्यो भने उहाँहरूलाई चाहिँ रिमेडी दिनुपर्छ चाहिँ उहाँहरूलाई चाहिँ त्यो अधिकार दिनुपर्छ भनेर गरिरहेछ भने माननीय श्रीमानहरूले 3 दिन लगातार बन्द अदालतलाई हडताल गर्दाखेरि त्यसको परिणाम के भयो त्यसको अर्थ के रह्यो त्यसको जनतामा के अर्थ जान्छ यसमा चाहिँ कसैले हामीले अब अलिकति हेका राख्नुपर्छ कि पर्दैन हामी आफै न्याय दिने आफै न्याय दिने निकायमा छौँ तर हामी हडतालमा गएका छौँ अब हडतालको कुरा अगाडि पनि आइसकेको छ तर पनि म भन्छु हडतालमा ट्रेड युनियन अधिकार ऐन छ हामीसँग श्रम ऐन छ ती कुनै पनि ऐनमा व्यवस्थापकले हडताल गर्न पाइदैन व्यवस्थापकले कुनै पनि अड्डामा व्यवस्थापकले हडताल गर्न पाउँदैन उसले ट्रेड युनियनको अधिकार प्रयोग गर्न पाउँदैन व्यवस्थापकले निजामती सेवाको हकमा भन्नुहुन्छ भने पनि शाखा अधिकृतसम्म ट्रेड युनियनमा बस्न पाउँछ त्योभन्दा माथि उपसचिवभन्दा माथि चाहिँ ट्रेड युनियनमा चाहिँ को सदस्य हुन पनि पाउँदैन भने माननीय न्यायाधीशहरू सर्वोच्च अदालतका जो चाहिँ तपाईँको हाम्रा समाज मैले अगाडि पनि भने पटपट उहाँहरू हामी सम्मान गर्छौँ तर उहाँहरूले कुन अधिकार प्रयोग गरेर उहाँहरूले चाहिँ हडताल गर्नुभयो तपाईँको आचार संहिताले पनि तपाईँलाई हडताल गर्न दिँदैन इन्टरनेसनल कन्फरेन्स जो विश्वभरिका न्यायाधीशहरूको चाहिँ एउटा कन्फरेन्सबाट प्रतिवादी सिद्धान्तले पनि तपाईँलाई हडताल गर्न दिँदैन तपाईँले नियमित रूपमा चाहिँ तपाईँले चाहिँ न्यायको सेवा दिनुपर्छ न्याय दिनुपर्छ फैसला गर्नुपर्छ जजमेन्ट चाहिँ फ्रेस जजमेन्ट गर्नुपर्छ तपाईँले चाहिँ भन्या छ भने तपाईँहरू एउटा माग राखेर आफ्नो अदालतको नेतृत्वलाई राजीनामा दिनका लागि तपाईँले हडताल गर्ने अधिकार त छँदै छैन त्यसले चाहिँ तपाईँको न्यायपालिकालाई चाहिँ सही बाटोमा लाँदैन न्यायपालिकाप्रति चाहिँ जनताको चाहिँ एउटा सही सन्देश जाँदैन अहिले योभन्दा अगाडि धेरै न्यायका पीडितहरू उहाँहरू बोल्नुभयो आफ्ना पीडा सुनाउनु भयो त्यो उहाँहरूको पीडा होला त्यो किनभने त्यो अब ड्यू प्रोसेस अफ ल पनि भन्छौँ हामी किनभने कानुनी प्रक्रिया अनुसार जे भयो त्यसलाई चाहिँ स्वीकार्न बाध्य छौँ हामी तर पनि यस्तो प्रवृत्तिले चाहिँ तपाईँको न्यायालयलाई चाहिँ स्वतन्त्र न्यायालयलाई सही लाइनमा लान सक्दैन यो चाहिँ हामी सबै चाहिँ आम कानुनका उपभोक्ताहरू कानुन व्यवसायीहरू कानुनका चाहिँ कानुन कर्मीहरू सबैले चाहिँ सजग हुनुपर्ने चाहिँ आज एकदम सबैभन्दा आवश्यकता भइसकेको छ अर्को कुरा मैले भन्दैछु हिजो अस्तिदेखि 800 मुद्दा चाहिँ प्रभावित भएको छन् 800 मुद्दा 3 दिन कम्तीमा पनि 250 मुद्दा दिनको चाहिँ 250 मुद्दाभन्दा बढी चाहिँ दैनिक पेशी सूची जान्छन् ती मुद्दाहरू पनि तपाईँको अदालतको अभ्यास कस्तो छ भन्नुहुन्छ भने अहिले 6 महिना 4 महिनाभन्दा अगाडि तपाईँ पेशी पाउनुहुन्न अनि 4 महिनामा पेशी आयो अदालतको दैनिक कसरी चलाएको छ मैले अस्ति एउटा चाहिँ आर्टिकल पनि लेखाएको थिएँ मैले चाहिँ यो अदालतमा चाहिँ कस्तो छ त दैनिकी भनेर त्यो जो बसन्तजीले भन्नु ठ्याक्कै त्यही हो डकार गर्दै बेन्चमा आउने चिसो तातो पानी खाने
दस बजे साढे दस बजे नियमावलीले सर्वोच्च अदालत नियमावलीले साढे दस बजे तपाईँ अनिवार्य रूपमा बेन्चमा बस्नुपर्छ भन्छ। साढे दस बजे अड्डा खुलेको आधा घन्टाभित्र तपाईँले अनिवार्य बेन्चमा बस्नुपर्छ भनेर नियमावली छ हामीसँग। तर उहाँहरू आउनुहुन्छ साढे बाह्र बजेतिर आउनुहुन्छ, बाह्र साढे बाह्र बजे आउनुहुन्छ, साढे एक बजे बिदा हुन्छ, बिदा हुनुहुँदा यहाँ टी ब्रेक हुनुहुँदा घन्टा के अरे घडी हेरिहाल्नुहुन्छ उहाँहरू, आधा घन्टा अगाडि भयो अरे ल अब ब्रेक, त्यसपछि साढे दुई बजे बेन्च बस्यो, त्यसपछि पनि त्यही हो त्यो आधा घन्टा पछि बेन्चमा आउने जान घर जानुभन्दा एक घन्टा अगाडि चाहिँ भइगयो भइगयो अब आज नहेर्न नभ्याउने भने, भनेपछि यसले चाहिँ अदालतलाई घिजाइरहेको छ भन्छु म चाहिँ न्याय। अस्ति त मैले तपाईँहरूलाई भन्छु, म अस्ति संवैधानिक जिल्लासम्म मैले चाहिँ एकदम बहसको क्रममा मैले भनेको छु, श्रीमानहरू तपाईँहरू फैसला त गर्दै हुनुहुन्छ तर यहाँ यो गोप्य इजलास पनि छैन, अहिले चाहिँ यो स्वतन्त्रता प्रेस स्वतन्त्रताको कुरा छ, विश्वले हेरिरहेछ तपाईँलाई, तपाईँका गतिविधि विश्वले हेरिरहेछ, मिडियाले हेरिरहेछ, नागरिक समाजले हेरिरहेछ तपाईँलाई, यहाँ फैसला तपाईँले गोप्य रूपमा मैले गराएको छु अथवा मैले जे गरे नि हुन्छ सर्वोच्च अदालतभित्र भनेर नठान्नुहोस् भनेर मैले यसरी फैसला मैले क्वेसन गराएको छु संवैधानिक इजलासमा, भेरी सेन्सिटिभ कुरा त्यो भएको कारणले, त्यस्तै त्यस्तै गतिविधिका कारणले गर्दाखेरि अहिले हामी यो पैँडामा छौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु सर्वोच्च अदालतमा जुन हिसाबले चाहिँ हडताल गर्ने चाहिँ काम भएको छ त्यो हुनु हुँदैन, र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई राजीनामा दिने नदिने उहाँ तपाईँले त्यो हडताल गरेर तपाईँले चाहिँ उहाँलाई राजीनामा दिन लगाउनु पनि तपाईँको नैतिकतालाई दिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी न्यायकर्मीहरूले चाहिँ अब एकदम उठ्नु परेको छ। म मिडियाका साथीहरूलाई भन्छु, अहिले पनि म अनुरोध गर्न चाहन्छु, कस्तो छ भने यहाँ चाहिँ अलिकति हाउगुजी टाइपको चाहिँ अलिक मिडिया भनौँ मान्छेले अलिअलि चर्को रूपमा बोल्यो भने त्यो चाहिँ एकदम यही रहेछ सबै चिज भन्ने खालको कुरा आउँछ। यहाँ बढी बारका गतिविधिहरू हामीले सुनिसक्यौँ धेरै कुराहरू, अनि यसको पछाडि लाग्नुभन्दा पनि हामी देश बचाउने न्यायपालिका बचाउनेमा कसरी लाग्ने त्यतातिर लाग्नका लागि र मिडियाले पनि त्यो अनुसारको चाहिँ भूमिका निभाइदिनु हुन र नागरिक समाजले पनि म चाहिँ त्यो अनुसारको भूमिका निभाइदिनु हुन अनुरोध गर्छु। र अदालत नबचाइकन धरै छैन, अदालत स्वतन्त्र न्यायपालिकाको जुन साख हो यसलाई चाहिँ हामी सबै मिलेर बचाउनुपर्छ। 99% वकिलहरू मैले भन्छु 20,000 वकिलमध्ये 99% वकिलहरू यो सर्वोच्च अदालतको अहिलेको हडताल र यो नेपाल बारको चाहिँ जो प्रधान न्यायाधीशको राजीनामा माग्ने जो उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ त्यसको विरुद्ध छन्। सडकमा चाहिँ अब दुई चार दिन मलाई लाग्छ दुई तिन दिनमा सडकमा आउनेवाला वकिलहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। अस्ति त तपाईँले पहिलो दिनमै कानुनका विद्यार्थीहरूले त्यहाँ चाहिँ तपाईँ हडताल गर्न पाउनुहुन्न भनेर तपाईँको प्ले कार्ड बोकेर आउनु भएको छ। भनेपछि यसले यहाँ कुरा गरिँदैछ प्रधान न्यायाधीश, हामीलाई प्रधान न्यायाधीशसँगको हामीलाई कुनै चासो सरोकार छैन, उहाँहरूलाई उहाँलाई राजीनामा लगाउने उहाँलाई महाभियोग लगाउने त्यो तपाईँको कार्य हो, तर अदालतलाई बन्धक पार्न कसैले पनि पाउँदैन। यसका लागि सबैले आफ्आफ्नो चाहिँ क्षेत्रबाट आफ्आफ्नो चाहिँ भनौँ जसले जति सक्छ त्यो भूमिका निभाउनुपर्छ र हामी चाहिँ न्यायपालिकाको स्वतन्त्रता बचाइराख्न लागि अगाडि बढौँ। धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।